महाकालीमा नेपाली युवक बगेको घटनामा भारतीय पक्षले तुइन काटेको भनिएको विषयलाई लिएर संसदका बैठकमा सांसदहरू चासो व्यक्त गर्छन्। तर संसदले न सरकारलाई रुलिङ गर्छ न त अध्ययन समिति नै बनाउँछ। अरू विषयमा छानबिन गर्न तछाड मछाड गर्ने समितिहरू समेत चुपचाप। कान्तिपुर समाचारमा महाकाली घटनामा संसदको मौनता किन? नमस्कार, अब मुख्य समाचार। विवादित संवैधानिक नियुक्तिको प्रधान न्यायाधीश राणाद्वारा बचाउ, अध्यादेश पनि संविधानका पूर्व शर्त पालना गरेर ल्याइएको जिकिर। कोभिडबाट आज 55 जनाको ज्यान गयो, 2100 बिरामी थपिए। देशभर सक्रिय संक्रमितको संख्या 35,500 नाग्यो। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, राजनीतिक संयन्त्र र स्थानीय तहको अधिकार क्षेत्र हेरफेर गर्ने बुँदा हटाइयो। टोकियो ओलम्पिकमा 39 स्वर्ण पदक सहित अमेरिका पहिलो 33औं ओलम्पिकका लागि टोकियोद्वारा पेरिसलाई झण्डा हस्तान्तरण। र लियोनल मेस्सी 21 वर्षको आबद्धता टुङ्गाउँदै बार्सिलोनाबाट बिदा। विदाईमा भत्कालिए मेसी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले विवादित संवैधानिक नियुक्तिहरूको बचाउ गर्दै अदालतबाट सदर हुनुपर्ने धारणा व्यक्त गरेका छन्। सभामुख अग्नि सापकोटा लगायतले दायर गरेको रिट निवेदनमा संवैधानिक परिषद सदस्यका हैसियतमा लिखित जवाब पठाउने क्रममा राणाले अध्यादेश जारी गरेर भएका नियुक्तिलाई संविधान सम्मत भनेका हुन्। संघीय संसदका दुवै सदनको अधिवेशन नचलेको, तत्काल कानुनी व्यवस्था नगरे काममा बाधा पर्ने अवस्था रहेको र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरेको कारण अध्यादेश ल्याउनका लागि संविधानका पूर्व शर्त पनि पूरा भएको तर्क उनले गरेका छन्। गत मङ्सिर अन्तिममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषद बैठकमा गणपूरक संख्या नपुगेपछि अध्यादेश ल्याएर 3 जना मात्र उपस्थित भए पुग्ने, तीमध्ये पनि 2 जनाले समर्थन जनाए संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गर्न सकिने व्यवस्था गरेका थिए। सभामुख र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित रहेको बैठकबाट 2 पटक गरी 52 जना पदाधिकारी नियुक्तिको सिफारिस भएको थियो। दुवै पटक प्रतिनिधि सभा विघटन गरेका कारण उनीहरूको संवैधानिक सुनुवाई समेत हुन सकेको थिएन। संविधानले प्रदान गरेको अधिकार क्षेत्रमा रहेर बैठक बसी गरेको निर्णय संविधान र कानुन सम्मत नै रहेको हुँदा रिट निवेदक औचित्यपूर्ण नरहेको प्रधान न्यायाधीश राणाको जिकिर छ। अध्यादेश कार्यकारी आदेश भएकाले राष्ट्रपतिद्वारा खारेज वा निष्क्रिय नभएसम्म र अदालतबाट बदर नगरिएसम्म सबैले पालना गर्नुपर्ने उनको तर्क छ। अध्यादेशले तोकेको गणपूरक संख्या पुगेको र उपस्थित सबैको सर्वसम्मतिमा निर्णय भएकाले रिट निवेदन खारेज हुनुपर्ने राणाको जवाफमा उल्लेख छ। अध्यादेशको मर्म र भावना अनुसार परिषदको बैठक बसी कार्यविधि पालना गरी निर्णय भएकाले रिट निवेदक एवं सभामुख सापकोटाको हकमा आघात नपुगेको जवाफमा भनिएको छ। गत माघ 23 मा दर्ता भएको यस रिटमा माघ 25 गते न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। यस्तै रिट संवैधानिक इजलासमा समेत विचाराधीन रहे पनि अहिलेसम्म सुनुवाई नै भएको छैन। संवैधानिक इजलासमा प्रधान न्यायाधीश समेत रहन्छन्। आज कोभिडका 95 जना बिरामीको मृत्यु भएको छ। यो संख्या 1.5 महिना यताकै उच्च हो। असार 9 मा कोभिडका 81 जना बिरामीको मृत्यु भएको थियो। त्यस यता दैनिक मृतक संख्या 12 सम्म झरेको थियो। असार 29 मा 12 जनाको कोभिडका कारण ज्यान गएकामा संक्रमणको ग्राफ उकालो लागेपछि मृत्युदर फेरि बढ्न थालेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आज 2137 संक्रमित थपिएका छन्। 9033 जनाको PCR परीक्षण गर्दा 23.5% कोभिड देखिएको हो। यस्तै 3300 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 12% संक्रमण देखिएको छ। आज काठमाडौँमा मात्र 740 संक्रमित थपिएका छन्। 100 भन्दा बढी संक्रमित थपिने जिल्लाको सूचीमा कास्की, ललितपुर, मोरङ र झापा छन्। भिडभाड र स्वास्थ्य सावधानीमा व्यवस्थाले संक्रमण बढ्दा अस्पतालमा गम्भीर बिरामीको चाप ह्वात्तै बढेको छ। आइसियु र भेन्टिलेटरमा कोभिडका करिब 1000 बिरामी उपचाररत छन्। सक्रिय संक्रमितको संख्या 35,500 पुगेको छ।
सत्ता गठबन्धनले चैतसम्म सबै जनतालाई खोप लगाउनेदेखि संविधान संशोधनको प्रयत्नसम्मका प्रतिबद्धता जनाउँदै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। तर उच्चस्तरीय राजनैतिक संयन्त्र गठन र स्थानीय तहलाई प्रदेश मातहत ल्याउने विवादास्पद प्रस्तावबाट भने गठबन्धन पछि हटेको छ। झण्डै 1 महिना लामो गृह कार्यपछि आज सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रममा कोरोना महामारीबाट नागरिकको जीवन रक्षा, संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनको प्रत्याभूतिलाई संयुक्त सरकारको मुख्य प्राथमिकतामा राखिएको छ। आउँदो असोजसम्म 1/3 र चैतसम्म सबै नागरिकलाई खोप उपलब्ध गराउने तथा कोभिड-19 प्रभावितको राहतका लागि विशेष प्याकेज सहितको थलिएको अर्थतन्त्रलाई पुनर्स्थापित गर्ने प्रतिबद्धता गठबन्धनले गरेको छ। खोप उत्पादनका लागि भ्याक्सिन ल्याब स्थापनाको पहल गर्ने महत्त्वकांक्षी आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। 3. उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीहरूलाई प्रोत्साहन भत्ता तथा आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। अग्र स्थानमा रही सेवा प्रदान गर्ने राष्ट्र सेवा कर्मचारीहरूलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराउने। यसैगरी शान्ति प्रक्रियालाई पूर्णता, सहमतिमा संविधानको संशोधनको पहल, उत्पादनमुखी अर्थतन्त्र, संघीयता कार्यान्वयन, संसदमा विचाराधीन विधेयकको टुङ्गो र अघिल्लो सरकारका पालामा भएको भनिएको स्वास्थ्य सामग्री घोटालामा छानबिन गर्ने उल्लेख छ। नीति विपरीत मेडिकल कलेजहरूलाई दिएका सम्बन्धन पुनरावलोकन गर्ने भनिएको छ। बढ्दो महँगी नियन्त्रण, बाढी पहिरो, डुबान तथा अन्य विपद पीडित परिवारलाई उद्धार तथा राहत, चुरे क्षेत्रको उत्खननमा रोक लगाउने भनिएको छ। सीमा विवाद कूटनीतिक तवरले समाधान गर्ने बताइएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी BOP वृद्धि गर्ने। 3. राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। 4. वैदेशिक सहायतालाई बजेटरी प्रणाली मार्फत सरकारको स्वामित्व र नेतृत्व हुने गरी भौतिक पूर्वाधारको निर्माण लगायतका राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने। चुस्त सेवा प्रवाह, प्रदेशबाट सवारी चालक अनुमति पत्र तथा राहदानी उपलब्ध गराउने, राष्ट्रिय परिचय पत्र देशभर लागू गर्ने र आयात प्रतिस्थापनसम्मको कुरा छ। मेलम्ची खानेपानी आयोजनालाई शीघ्र मर्मत गरी पुनः सञ्चालनमा ल्याउनेदेखि हाइटेक सिटीको अवधारणा पनि अघि सारिएको छ। राष्ट्रिय सभाको बैठकमा सत्ता पक्ष र विपक्षी सांसद बीच आज पनि सर्वोच्चको फैसला र सरकार गठनको विषयमा सवाल जवाफ चलेको छ। सत्ता पक्षका सांसदले राष्ट्रपतिको कदमप्रति समेत प्रश्न उठाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन परमादेशबाट कि जनादेश भन्ने विषयलाई लिएर सत्ता गठबन्धन दल र विपक्षी एमालेका सांसद बीच चर्काचर्की चलेको हो। सत्ता गुमाएर विपक्षमा पुगेको एमालेका सांसदले अदालतको परमादेशको सरकार भनेपछि गठबन्धनका सांसदहरूले त्यसको प्रतिवाद गरेका थिए। उनीहरूले अघिल्लो सरकारको कार्यशैली र राष्ट्रपतिको काम समेत गलत भएको जिकिर गरेका थिए। आवश्यकता र क्षमता र सहमतिको आधारमा राष्ट्रपति हुने विधिलाई अपनाएका हुन्। त्यसो भएको हुनाले जब त्यो संस्थाले आफ्नो मर्यादा कायम गर्न सक्दैन, नागरिकले प्रश्न गर्न पाउनु पर्दछ। अध्यक्ष महोदय, प्रश्न गरिरहन्छ, इतिहासमा चाहिँ नि जवाफ दिइरहनु पर्छ। होइन भने संस्थाले खुल्ला राजनीतिमा आउनु पर्यो नि। राजीनामा दिएर चाहिँ कुन गुटको कुन पार्टीको टिकटबाट चाहिँ चुनाव लड्ने हो, लडेर देखाए हुन्छ। हामीलाई केही टाउको देखाउनु छैन। आजको बैठकमा महाकाली घटना र नेपाली युवक बेपत्ता प्रकरणको छानबिनमा सरकार गम्भीर बन्नुपर्ने सुझाव समेत सांसदहरूले दिएका थिए। महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बलका SSBले तुइन काटेर दार्चुलाका जयसिंह धामी बेपत्ता भएको 10 दिन बित्यो। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले स्थलगत अध्ययन गरिरहेको छ। यति गम्भीर विषयमा संसदले विशेष समिति गठन गर्नुपर्ने भन्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदहरूले आवाज उठाइरहेका छन्। तर अहिलेसम्म संसदले न कुनै रुलिङ गरेको छ, न त संसदीय समितिहरूले नै कुनै चासो देखाएका छन्। संसदमा सार्वजनिक सरोकारको कुनै विषय उठ्दा सभामुखले रुलिङ गर्ने प्रचलन छ।
तर भारतीय सुरक्षा फौजले दार्चुलामा नेपाली युवा महाकाली नदी तर्दै गरेको तुइन फुस्काइदिँदा बेपत्ता भएको भनिएको घटना संसदमा बारम्बार उठ्दा समेत संसदले अहिलेसम्म गम्भीर रूपमा लिएकै छैन। सांसदहरूले त संसदीय छानबिनको माग समेत गरेका छन्। दुवै सदनमा गृहमन्त्रीले छानबिन भइरहेको भनेर जवाफ दिए पनि सांसदहरूले उच्च स्तरीय छानबिन र भारतीय पक्षसँग आधिकारिक जवाफ माग्नुपर्छ भनेर सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराइरहेका छन्। तुइन काटिन्छ र नेपालीहरू हराउँछन्। आज ती नेपाली, आज ती ब्यास गाउँपालिका वार्ड नम्बर 2 का 33 वर्षीय जयसिंह धामी आज हराएको 10 दिन भयो। म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि 10 दिनसम्म के नेपाल सरकारले भारत सरकारसित, भारत समकक्षीसित कुनै वार्तालाप गर्न सक्दैन? एउटा क्वेसन सोध्न सक्दैन? किन नेपालीहरू दिन धाडै मारिँदैछन् भनेर यो सरकारले किन सोध्न सक्दैन? तर भारतीय पक्षको जवाफबारे गृहमन्त्री मात्रै मौन छैनन्। एउटा नागरिक भारतीय सुरक्षाकर्मीकै कारण बेपत्ता भएको भनिएको जस्तो गम्भीर विषयमा संसदले रुलिङ नै गरेको छैन। संसदीय छानबिन समिति बनाउने विषयमा समेत सभामुख अग्नि सापकोटा मौन छन्। त्यसो त सदनले आलटाल गरेमा संसदीय समितिहरूले अग्रसरता लिन पनि सक्छन्। तर यो मुद्दामा संसदका समितिहरू चुपचाप छन्। जबकि यसअघि सदनमा प्रश्न उठेका विषयमा क्षेत्राधिकार समेत मिचिने गरी छानबिन र जवाफ माग्न समितिहरू बीच नै हानथाप चल्थ्यो। महाकालीको तुइन प्रकरणमा संसद र समितिहरूको मौनताले उनीहरूले दिएका अभिव्यक्तिहरू पनि कतै सार्वजनिक खपतका लागि मात्रै त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। राज्य व्यवस्था समितिले आफैले उपसमिति बनाएर पनि छानबिन गर्न सक्छ र उसको विभागीय जिम्मेवारी पनि उसको आफै हो। त्यसकारणले सबभन्दा राम्रो उपाय भनेको यो सेन्सिटिभ समस्या हो र यसलाई चाहिँ राज्य व्यवस्था समितिले उपसमिति गठन गरेर यो बारेमा सत्य तथ्य कुराहरू पत्ता लगाई स्थलगत अध्ययन गरी प्रतिवेदन चाहिने सार्वजनिक गर्न जरुरी हुन्छ। संसदले पनि गर्न सक्छ, तर संसदले गर्दा धेरै समय लाग्न सक्छ, धेरै ठुलो आकारको समिति बन्न सक्छ। त्यसले गर्दा राज्य व्यवस्था समितिले अध्ययन समिति उपसमिति बनाएर अध्ययन गरेर रिपोर्ट चाहिँ ल्याउनुपर्छ। भारतीय सुरक्षाकर्मीले तुइन फुस्काउँदा नेपाली युवक बेपत्ता भएको भनिएको महाकाली प्रकरण बाँच्न पाउने अधिकारसँगै राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। यति ठुलो विषय छानबिन गरी सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन भारतसँग उच्च स्तरमा कुराकानी समेत हुनुपर्ने देखिन्छ। तर यो घटनामा संसदले नजरअन्दाज गर्नु सामान्य मान्न सकिन्न। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। यसपालिको बाढी पहिरोबाट सबैभन्दा बढी प्रभाव सिन्धुपाल्चोकमा परेको छ। हेलम्बुदेखि मेलम्ची बजार क्षेत्रको त अस्तित्व नै जोखिममा परेको छ। यति मात्र होइन, मेलम्चीको पानी खाने काठमाडौँवासीको 22 वर्षदेखिको पर्खाइमा समेत ठुलो धक्का लागेको छ। परीक्षणकै क्रममा भए पनि गत चैतमा केही दिन काठमाडौँका धारामा आएको मेलम्चीको पानी अब फेरि के आउला भन्ने चिन्ता थपिएको छ। यसपालिको बाढी पहिरोले सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची बजारसम्मको अस्तित्व लगभग नामेटै पारेको छ। जनधनको अकल्पनीय क्षति र बगरमा परिणत बजारलाई पुरानै लयमा फर्काउन त अब तत्काल सम्भव समेत देखिन्न। स्थानीयलाई खाना, नाना र छानाको समस्या कसरी टार्ने चिन्ता एकातिर छँदैछ, अर्कोतिर 22 वर्षदेखि काठमाडौँले पर्खेको मेलम्ची खानेपानी आयोजना समेत नराम्ररी प्रभावित भएको छ। देशले वर्षौं पर्खेको आयोजनामा असार 1 गतेकै बाढीले बाँध र अन्य पूर्वाधारमा निकै क्षति पुर्याएको थियो। त्यहाँ पुग्ने र क्षतिको आकलन समेत गर्न नपाउँदै 4 दिन अघि थपिएको अर्को विनाशले आयोजना स्थल बगरमा परिणत भएको छ। बाढीपछि पुरिएको पानी सुरुङमा पठाउने अम्बाथानमा रहेको स्थान र मुख्य हिट बक्स नै नामो निशानो छैन। आयोजनासम्म पुग्ने 5वटा पुल बगाएको छ भने अन्य वैकल्पिक बाटोहरू समेत छैन। त्यसैले अहिलेसम्म मेलम्ची खानेपानी आयोजनामा कहाँ कति क्षति पुग्यो भन्ने यकिन गर्नै लामो समय लाग्ने देखिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण पानी ल्याउने टनेलमा असर नपरेकोले आयोजना धराशायी हुनबाट भने
जोगिएको छ। अस्थायी रूपको हामीले पानी चलाउनलाई हामीले चाहिँ सुरुङको जुन परीक्षण सञ्चालनको जुन कार्यविधि अनुसार चाहिँ काम गरिरहेका थियौँ। त्यसको लागि सबभन्दा पहिले यो बाढीले टालिएको अम्बाथान अडिटको मुख चाहिँ खोल्नुपर्छ। अम्बाथान अडिट टनल सफा गरिसकेपछि टनलभित्र भएको पानी चाहिँ हामीले निकाल्छौँ। पानी निकालेपछि सुरुङको निरीक्षण र त्यहाँ केही त्रुटिहरू छन् भने त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था हुन्छ। पहिलो काम चाहिँ त्यो भयो। त्यसपछि वैकल्पिक रूपमै पानी ल्याउनलाई चाहिँ हामीले चाहिँ हेडबक्स डाइभर्सन टनल छ, 210 मिटरको हेडबक्स डाइभर्सन टनल छ, त्यो पनि सफा गर्नुपर्ने हुन्छ। यो पनि त्यही बाढीले चाहिँ टालिएको छ, मुख टालिएको छ र भित्र चाहिँ अब लेदो भरिएको हुनसक्ने अनुमान छ। यो पनि सफा गर्नुपर्ने हुन्छ। र यसका साथै हामीले चाहिँ अस्थायी रूपमा जुन बनाएको कफर ड्याम थियो होइन, त्यो पनि पुनर्निर्माण गर्नुपर्ने हुन्छ। यो 3वटा कामहरू भयो भने अस्थायी रूपमै हामीले पुनः चाहिँ पानी होइन काठमाडौँमा ल्याउन सक्छौँ। अब यो 3वटा काम गर्नलाई पनि हामीले के गर्नुपर्छ, हेडबक्ससम्म पुग्नुपर्ने हुन्छ। हेडबक्ससम्म पुग्नलाई हामीलाई चाहिँ प्रवेश मार्ग, क्षति भएको प्रवेश मार्गको पुनर्निर्माण गर्नु पर्यो र पुलहरूको पनि होइन अस्थायी रूपमै भए पनि अस्थायी किसिमका पुलहरू बनाएर पनि हेडबक्ससम्म पुग्नुपर्छ। तर त्यसका लागि पनि के हुनु पर्यो त, मेलम्ची नदीमा जुन अकल्पनीय किसिमले बाढी गइरहेको छ यो चाहिँ क्रम चाहिँ रोकिनुपर्ने हुन्छ। त्यसो त मेलम्ची आसपासमा अझै बाढीको जोखिम कति छ भन्ने यकिन भइसकेको छैन। नदीको मुहान र ससाना खोल्साहरूमा ठुलो पहिरो गएकोले अहिले माटो बगिरहेको भनिएको हेमाथाङ, एङ्ग्री लगायतका माथिल्लो क्षेत्रमा जोखिम कायमै छ। अब त्यो रोकिन सक्छ कि सक्दैन र त्यसपछिको जोखिमका बारेमा अध्ययन हुनै महिनौ लाग्ने देखिएको छ। त्यसपछि बल्ल इन्जिनियरिङ पक्षको विस्तृत अध्ययन गरेर आगामी दिनमा बग्न सक्ने गेग्रानलाई रोक्ने उपाय खोजिनेछ। अनि मात्रै मेलम्ची क्षेत्र र खानेपानीको भविष्य जोगाउन सकिने विज्ञहरू बताउँछन्। पहिलो त त्यहाँ माथि भएका जुन सेडिमेन्ट्सहरू छ त्यो कति छ भनेर पत्ता लगाउने र त्यो कुन रेटमा तल आइरहेछ भन्ने कुरो पत्ता लगाउन सकियो भने अनि त्यसको चाहिँ नि हामीले यो बाढी आउँदाखेरि अथवा यो गेग्रान सहितको बाढी आउँदा कति असर गर्न सक्छ भनेर चाहिँ हामीले वैज्ञानिक तथ्यहरूको आधारमा विश्लेषण गर्न सकिन्छ। त्यो गरिसकेपछि त्यसका प्रभावहरूलाई, त्यसको जोखिम न्यूनीकरण गर्नको लागि इन्जिनियरिङ प्रविधिहरू छन् हैन। जस्तै तपाईँको त्यहाँ माथिबाट आएको सेडिमेन्ट्सहरूलाई विभिन्न ठाउँमा रोक्दै लिएर जाने, त्यसपछि यो जैविक प्रविधिहरू प्रयोग गरेर चाहिँ नि अहिले हामीले चाहिँ यो नेचर बेस्ड सल्युसन भन्छौँ, त्यसका चाहिँ विभिन्न प्रक्रियाहरू हाम्रो चाहिँ प्राकृतिक रूपमै जस्तो छ त्यही नै त्यसलाई स्टेबल गराएर लान सक्ने प्रविधिहरू छन्। त्यो चाहिँ गर्न सकिन्छ, तर त्यो अहिले तत्काल चाहिँ गर्न सकिँदैन। मेलम्ची क्षेत्रले यसपालिको बाढीको विनाशबाट तङ्ग्रिन निकै सङ्घर्ष गर्नुपर्ने भएकोले विपत्तिमा परेकाहरूको जीवन रक्षा अब राज्यको मुख्य दायित्व हुनुपर्छ। यससँगै मेलम्ची खानेपानी आयोजनामा मुलुकले गरेको लगानी र काठमाडौँवासीको तिर्खा मेट्ने सपना जोगाउँदै त्यसको भविष्य सुरक्षित पनि आयोजनाको क्षति पहिचान, पुनर्निर्माण र सञ्चालनमा सरकार उत्तिकै संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। बाँकेको राप्ती नदी र डुडुवा नाला तटीय बस्ती र त्यहाँको उर्वर भूमि क्रमिक रूपले बगरमा परिणत हुँदै गएको छ। हरेक साल वर्षायाममा बाढीले घरखेत बगाउने गरेको छ। कटान र डुबानको समस्या वर्षौँदेखि भए पनि तीनै तहका सरकारले चासो नदिएको स्थानीयवासीको गुनासो छ। राप्ती नदीको दक्षिण टपेरी गाउँतिरको किनारमा लस्करै बसेका यी बासिन्दाले उत्तरतर्फ बगरमा परिणत भएको आफ्नो उर्वर भूमि यसरी निहाल्दै आएको 20 वर्ष भइसक्यो। यो विशाल बगरको छेउबाट तटीय क्षेत्रका बासिन्दा आफ्नो जमिन कुन ठाउँमा होला त्यसको अनुमान त लगाउन सक्छन्, तर ठम्माउन भने सक्दैनन्। गाउँ छेउमा उभिएर हेर्दा देखिए भन्दा बढी जमिन बालुवाले पुरिएको छ। बीचमा घर रहा तो उनका जब कट गया तो उनका पछेल के बनावा गा है जो है वो बहुत समस्या हो गया। लह लह अन्न बाली झुल्ने खेतमा अहिले नदीको भँगालो देखिन्छ। 2 वर्ष यता नदीले धार परिवर्तन गरी उत्तर पूर्वी क्षेत्रमा बग्न थालेपछि यहाँ कसको जमिन कति हो छुट्याउन किला गाड्ने काम भने भएको छ। तर अहिलेसम्म कति जमिन कटान र पटानमा परेको छ त्यसको एकिन अभिलेख कतै छैन। अवस्था निकै जटिल भएकाले 18 वर्ष अघि राप्ती नदीको दुवै किनारमा 25 किलोमिटर पक्की तटबन्ध निर्माण गर्न भारतले सहयोग गर्ने जनाएको थियो। त्यो योजनाको पनि अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। यसै क्रममा डुडुवा नालाले पनि 100 बिघा जमिन कटान गरिसकेको छ। 10-12-15 आदमी के कटा हुई, डुडुवा से कुछ नहीं हुआ है। डुडुवा गाउँपालिकाका मात्रै कुरा गर्ने हो भने त
तपाईको लगभग हजारौं हेक्टर जग्गालाई यसले प्रभावित गरिरहेछ, तर यसतर्फ कसैको ध्यान छैन। नदी र नाला तटीय क्षेत्रमा विकराल रूप लिँदै आएको समस्याको पहिचान गरी उर्वर भूमि कटान पटान रोक्न कुनै पनि सरकारले अपेक्षित चासो नदेखाएकाले नदीमा आउने भेलले आफूहरूको जमिन बगर बनिरहेको स्थानीय बासिन्दा गुनासो गर्छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, राप्ती नदी तटीय क्षेत्र, बाँके। मन्त्रीहरूका लागि सरकारी आवास बनाउने काम लम्बिएको छ। ललितपुरको भैँसेपाटीमा संघीय मन्त्रीका साथै मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवास बनाउने काम 60% सकिएको छ। बाँकी 40% काम ठेक्का सम्झौता अनुसार कार्तिकमा सकिने देखिँदैन। काममा विलम्ब हुनुमा कोभिडलाई कारण देखाइएको छ। मन्त्रीहरूका लागि ललितपुरको पुलचोकमा सरकारी आवास छ। त्यो सुविधा सम्पन्न नभएको कारण देखाएर सरकारले 2076 मा भैँसेपाटीको 96 रोपनी क्षेत्रफलमा आवास निर्माण थालेको थियो। राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख र संघीय मन्त्रीका लागि 1 अर्ब 3 करोड लागतमा आवास निर्माणको काम सम्झौता अनुसार हुन सकेको छैन। आवास 2 वर्षभित्र अर्थात् 2078 कार्तिकमा बनाइसक्ने भनिएको थियो, तर म्याद सकिन 3 महिना बाँकी रहँदा 60% मात्र काम भएको छ। कोभिडले निर्माण सामग्रीको अभाव हुँदा काम प्रभावित भएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। पहिलो चरणमा 2.5 तले 27 वटा भवन बनाइएका छन्। रङरोगन र बाहिरी सजावटका काम बाँकी छ। दोस्रो चरणमा स्विमिङ पुल, बगैँचा, हेलिप्याड, सडक र सुरक्षा गार्डका लागि भवन बनाउने भनिएकामा ठेक्का सम्झौते भएको छैन। यो आवास क्षेत्रमा कम्युनिटी हल, जिम हल लगायत संरचना पनि बनाउने भनिएको छ। सिभिल वर्क चाहिँ जम्मै हाम्रो ढलानको कार्य 27 वटामा सकेको अवस्था छ। अनि त्यसमा प्लास्टरहरू पनि सकिसक्यो र अब ट्रेडिसनल डिजाइन अनुसार हाम्रो दाँची इँटाहरू चाहिँ बाहिर चाहिँ राख्ने चाहिँ सकेको अवस्था छ। अब त्यसमा अब फिनिसिङको कार्यहरू चाहिँ हुँदैछन्। अब फिनिसिङ कार्य चाहिँ अब 4-5 महिना नै लाग्छ र अनि त्यसमा चाहिँ अनि बाटोको ढल हामीले चाहिँ राखिसकेको अवस्था छ र अहिले बाटो चाहिँ पिच तरिकाले हामी गर्दाखेरि ल्यान्डस्केपिङ पनि बाँकी भएको हुनाले 3-4 महिना थप्नुहुने अवस्था छ। विभागले भैँसेपाटीमै 27 रोपनी क्षेत्रफलमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि पनि आवास निर्माण गरिरहेको छ। 72 करोड 48 लाख रुपैयाँ लागतमा आवास निर्माण थालिएको यहाँ पनि संरचनागत काम लगभग सकिए पनि 42% काम अझै बाँकी छ। सबै भैँसेपाटीमा सङ्घीय मन्त्रीज्यूको आवास अनि सबै भैँसेपाटीमा नि हामीले चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीज्यूको लागि सम्पर्क कार्यालय निवास, त्यहाँ पनि 60 वटा ब्लकहरू बन्दैछन्। त्यो 60 वटा ब्लक चाहिँ डुप्लेक्स रूपमा छ। हामीले 14 वटा पनि भन्न सकिन्छ। एउटै घर चाहिँ दुईटा मिरर गरेर बनाएको अवस्था छ। एउटै घर तर चाहिँ भर्याङ पनि छुट्टै, जमिन छुट्टै नै छैन अनि इन्ट्रान्स पनि छुट्टै। एउटा घरमा चाहिँ यतातिर चाहिँ मुख्यमन्त्रीज्यू बस्नुहुन्छ। विभागले चैतसम्म आवास तयार गरिसक्ने बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। सरकारले नयाँ व्यवसायको सोच भएका तर रकम अभावमा काम अघि बढाउन नसक्नेहरूलाई 25 लाख रुपैयाँसम्म ऋण 1% ब्याज दरमा दिने भएको छ। अर्थ मन्त्रालयले सरोकारवालासँग छलफल गरी ऋण प्रवाह सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारेको छ। गत आर्थिक वर्षको बजेटमा 2% ब्याज दरमा ऋण दिने भनिएको थियो, तर सरकारले कार्यविधि नबनेका कारण जनाएर एकजनालाई पनि ऋण दिएको थिएन। कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएपछि ऋण वितरणका लागि प्रस्ताव आह्वान गर्ने मन्त्रालयले जनाएको छ। हामीले साउन 1 गतेबाट नै सुरु गर्ने भनेका थियौँ। अब हामी सबैलाई जानकारी भएकै विषय हो। यो बीचमा अलिकति विकसित घटनाक्रमहरूले गर्दाखेरि हामीले साउन 1 गतेबाट सुरु गर्ने भन्ने व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन ल्याउन सकिएन। तथापि मन्त्रालयले यसमा यो कार्यक्रमलाई जतिसक्दो चाँडो अघि बढाउनलाई इच्छुक छ र त्यही हिसाबमा कार्यविधि तयार पनि भइसकेको छ। यसलाई अन्तिम स्वीकृति गर्न मात्रै बाँकी हो र जहाँसम्म जस्तो कहिलेदेखि रकम वितरण हुन्छ भन्ने कुरा चाहिँ रकम वितरण अब तत्काल कार्यविधि स्वीकृत हुनसाथ भइहाल्ने होइन, किनभने कार्यविधि स्वीकृत भइसकेपछि ती परियोजनाहरू जुन स्टार्टअपका लागि हुने जसो परियोजनाहरूको चाहिँ त्यहाँ के व्यवस्था छ कार्यविधिमा, अहिले हामीले प्रस्तावित कार्यविधिमा भने त्यसको चाहिँ एउटा छनौट कमिटी रहन्छ।
व्यवसाय गर्ने नयाँ सोच भएकाहरूका लागि ऋण दिन बजेटमा 1 अर्बको च्यालेन्ज फन्डको व्यवस्था छ। गत आर्थिक वर्ष नयाँ व्यवसाय गर्न चाहनेसँग ऋणका लागि प्रस्ताव मागिएको थियो, जसमा 679 जनाले योजना पेश गरेका थिए, तर त्यसपछि प्रक्रिया अगाडि बढाइएको थिएन। नेपालको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले आन्दोलनरत कर्मचारीलाई काममा फर्कन आग्रह गरेका छन्। कर्मचारीका मागमा छलफल गरी टुङ्गो लगाउन प्रतिबद्ध रहेको जनाउँदै अधिकारीले काम नरोक्न आग्रह गरेका हुन्। 28 दिनदेखि नेपाल टेलिकममा कर्मचारी सञ्चालक समितिले पारित गरेको कर्मचारी बी नियमावलीप्रति असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएका छन्। उनीहरूले कम्पनीको आम्दानी खस्किएको र ठूला परियोजनामा भएका लगानीले प्रतिफल दिन नसकेको लगायत माग राखेका छन्। करिब 1 महिनादेखि धरनामा बसेका कर्मचारीले साउन 5 गते प्रबन्ध निर्देशक अधिकारीलाई रातभर कार्यकक्षमै थुनेका थिए। व्यवस्थापनले वार्ता मार्फत नै समस्या समाधान गर्ने आश्वासन दिए पनि कर्मचारीले कार्यालयमा धरना दिइरहेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापनाको काममा किन तदारुकता नदेखाइएको होला? ए सरकारको बेवास्ता, बी सञ्चालकको अरुचि र सी परेपछि पनि नचेत्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको बेवास्तामा 46%, बी सञ्चालकको अरुचिमा 14% र सी परेपछि पनि नचेत्ने प्रवृत्तिमा 40% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सत्ता गठबन्धनको साझा कार्यक्रम कस्तो लाग्यो? ए उत्साहप्रद, बी कर्मकाण्डी र सी काम भए पत्याउला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले अर्घखाँचीमा सोधेका छौँ, अनुदानमा प्राप्त भएको र नेपाल सरकारले खरिद गरी ल्याइसकेको खोप पनि नागरिकलाई लगाइदिन किन ढिला गरेको होला? जनताको आवाज। राज्यका प्रमुख मान्छेहरूले बुझ्नुपर्ने कुरा के छ, खोप जति आएछ उति प्रत्येक नागरिकलाई दिइहाल्न पर्यो। जति धेरै मान्छेले खोप लगाए उति धेरैमा यो सङ्क्रमण कम हुँदै जाने। केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकारसँग जसरी समन्वय गर्नुपर्ने हो त्यो नगरेको कारणले पनि हुन सक्छ। 1 नम्बरमा व्यवस्थापन, दोस्रो नम्बरमा राजनीतिक अस्थिरता, तेस्रो नम्बरमा जनशक्तिको अभाव। नेताहरूले नदिएर हो कि अब हाम्रो छोरा बाहिर लाउन ढिला भयो, अब नलाउनाले समस्या हुने हो कि हामी बुढाबुढीले त लाइन बल्ल बल्ल भए पनि खोपहरूलाई चाहिँ राम्रोसँग भण्डारण गर्ने ठाउँहरू स्थानहरू नभएको कारणले गर्दा पनि अलिकति जनताहरूलाई चाहिँ पर्याप्त रूपमा सहज तरिकाले चाहिँ खोप चाहिँ वितरण नभएको जस्तो लाग्छ। हामी पनि बाँच्न हुँदो भन्ने छ सर। अब सानो बच्चा, हामी त अलि ठुला भयौँ, सानो बच्चा समेत त्यस्तै छ सर। अब रुगा खकी लाग्यो भने त कोरोना भनेर उसमा हस्पिटल गयो, हस्पिटलले भर्ना गरिदिन्छ सर। भर्ना गरिदिएपछि बाँचेर आम्ला भन्ने छैन सर। जनता बचाउनु पर्छ भनेर राज्यले खोप चाहिँ सबैलाई प्रदान गर्न पर्ने थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अमेरिकी महिला भलिबल टिमले ओलम्पिकमा पहिलो पटक स्वर्ण जितेको छ। टोकियो ओलम्पिकको अन्तिम दिन ब्राजिलमाथि सोझो सेटमा जित हात पार्दै अमेरिकाले नयाँ इतिहास बनाएको हो। अमेरिकी टोली यसअघि 3 पटकसम्म फाइनलमा पुगे पनि स्वर्ण जित्न सकेको थिएन। अरियक एरिनामा भएको खेलमा अमेरिकाले 25-21, 25-20 र 25-14 को सेटमा जित निकाल्दै पहिलो पटक स्वर्ण हात पारेको हो। सन् 1984, 1988 र 2008मा स्वर्ण जितेको अमेरिकी पुरुष भलिबल टिमले भने टोकियोमा भएको प्रतियोगिता पुल चरण समेत पार गर्न सकेन। नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व कप्तान पारस खड्काले लगाउने 77 नम्बरको जर्सीलाई अर्को खेलाडीमा प्रयोग गर्न नगर्ने भएको छ। अन्तर्राष्ट्रिय खेलाडी जीवनबाट सन्यास लिएका पारसले नेपाली क्रिकेटमा पुर्याएको योगदानको कदर गर्दै क्यानले 77 नम्बरको जर्सीलाई स्थगन गर्ने निर्णय गरेको हो। नेपाली क्रिकेटमा कुनै पनि खेलाडीले सन्यास लिँदा उसले लगाएको जर्सीलाई रिटायर गरेको यो पहिलो पटक हो। 18 वर्षीय खेल जीवनमा सबैभन्दा सफल कप्तान पारसले मङ्गलबार आश्चर्यजनक रूपमा विश्राम लिने निर्णय गरेका थिए। सन् 2002मा उमेर समूहबाट क्रिकेट करियर सुरु गरेका पारसले सन् 2004मा सिनियर टिममा अन्तर्महादेशीय क्रिकेट प्रतियोगितामा मलेसिया विरुद्धको खेलमा डेब्यू गरेका थिए।
एभरेस्ट प्रिमियर लिग इपिएलमा चितवन टाइगर्सबाट पाकिस्तानी खेलाडी दानिश अजिजले खेल्ने भएका छन्। इपिएल असोज 9 गतेदेखि त्रिवी मैदान कीर्तिपुरमा सुरु हुनेछ। अजिज चितवनले घोषणा गरेका पहिलो विदेशी खेलाडी हुन्। देब्रेहाते युवा ब्याट्सम्यान अजिजले एकदिवसीय र T20 अन्तर्राष्ट्रियमा यसै वर्ष डेब्यू गरेका हुन्। उनले एकदिवसीयतर्फ दक्षिण अफ्रिका र T20 अन्तर्राष्ट्रियतर्फ जिम्बाब्वेसँगको खेलमा डेब्यू गरेका थिए। चितवन टाइगर्सकी निर्देशक विनिता चौधरीले अजिजका कारण टोलीको ब्याटिङ बलियो हुने बताएकी छिन्। चितवनले कप्तानको जिम्मेवारी यसअघि नै सोमपाल कामीलाई दिइसकेको छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।